अनि खोपरी ल्याएर हान्ने हो कि गाइजहरू अहिले चाहिँ रातको 11 बज्न आँटिसक्यो होइन अनि हाम्रो मेरो मामा चाहिँ आज कतारबाट आउँदै हुनुहुन्छ 12 बजे चाहिँ ल्यान्डिङ हुने छ प्लेन अनि त्यो घर म चाहिँ अब एयरपोर्ट जाने तयारीमा छु मामाले चाहिँ सरप्राइज दिने भन्ने घरमा सरप्राइज दिने भनेर कसैले नभनिकन आउनु भएको छ मलाई र मेरो मामालाई मात्रै भन्नुभएको छ होइन अनि त्यहाँबाट हामी चाहिँ गाडी साडी सब ठिक पारेर अनि कतिखेर 12 बज्ला भनेर बसिरहेको थियौँ अब हाम्रो घडीमा 12 बजिसक्यो आज हाम्रो निन्द्रामा पनि 12 बजिसक्यो अब चाहिँ एयरपोर्ट जाने अनि एयरपोर्टमा रिसिभ गरेर अनि हामी चाहिँ राति 12 बजे नै सिन्धुपाल्चोको लागि निस्किन्छौँ अनि त्यहाँ बाबाआमाको एक्सप्रेसन चाहिँ कस्तो हुँदो रहेछ त्यो पनि हामी हेर्छौँ एकदम वाइल्ड रमाइलो हुनेछ भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला राति 12 बजे यसरी उठेर हिँड्दाखेरि कस्तो मजा लाग्यो एकदम सुतौँ भइरहेको छ यो फेरि जानै पर्यो के भन्न चाहनुहुन्छ तपाईँ यो 12 बजे राति बुझ्ने भए खाने बेला टिकट काटेर आउने मलाई दिउँसोको अब सजिलै हुन्थ्यो घर जानु अब सरप्राइज कस्तो खालि सरप्राइज हुने हो यो सरप्राइजले चाहिँ मलाई चाहिँ लास्ट भइरहेको छ गाइजहरू है त्यस्तो छ अब तपाईँहरू भिडियो हेर्दै जानु राति मध्ये 12 बजे घरबेटीले थाहा पाउला कि यता थाहा पाउला कि भनेर चुपो लगाएर हिँड्नु पऱ्यो चोर आयो भनेर अति उता लाटे आज यता लाट्ला भन्ने डर भइरहेछ अब चाहिँ हामी एयरपोर्टको लागि निस्किन्छौँ ढिला भइसक्यो यता हेलो हेलो ए कहाँ जाँदै हामी चाहिँ गाइजहरू अहिले एकदम हिँडिरहेको छ बाटो पनि देखिँदैन कता हो कता एउटा टच यता बाला एउटा यता बाला यहाँ पठाएको ट्याक्सी बोलाएको यहाँ आउँदैछ अनि मामा चाहिँ उहिले ल्यान्ड भइसकेछ क्या यो राति भएर कुदाउँदै ल्याएको छ क्या यो पाइलटले त्यही भएर छिटो ल्यान्ड भएको छ खैर केही छैन ठिकै छ हामी चाहिँ फाइनल्ली एयरपोर्ट आइसक्यौँ होइन यो महिनामै 3 चोटि आइसक्यौँ माथिबाट हामीले चाहिँ यहाँ लखेटे होइन बाहिरबाट होला कि उता पल्लोबाट कहाँ ल्याएर झारेर त ऊ त्यहाँतिरबाट छिर्नु मिल्छ होला है गाइजहरू यहाँबाट चाहिँ हिँडेर जानु दिँदैन रहेछ क्या किन भन्दाखेरि यहाँ चाहिँ पैसा उठाउनु पऱ्यो पल्केर चाहिँ मलाईहरू गाडी मात्रै छिराएर त्यही भएर हामीलाई छिराएर हजुर ए अन्धकार आउँदो रहेछ त्यही 12 बजे प्लेनको तर एयरपोर्ट खतरा देखेँ नि है राति त हाम्रो दाइ चाहिँ यहाँ आएर एकदम बसिरहनु भएको रहेछ नि हेलो दाइ के छ भर आइपुग्नु भयो ल दाइ ठिक छ हाम्रो केटो निस्किँदै होला नि हामी त्यहाँ एक्सन हुन्छ भेट्नु है आउनु न है ए ल ल हामीले चाहिँ हामीलाई लिन आएको दाइलाई भेट्ने भेटिसक्यो है अब दाइ भेट्यो अब त्यो गाडीमा जाने मान्छेलाई नि भेट्न बाँकी छ तर राति आए मजा चाहिँ मजा होइन त्यो म यही महिनामा 3-4 चोटि आइसक्यो नि म्याम म त 3 चोटि तपाईँहरूले लिनु भइहाल्यो 1 चोटि हेरिआएको थिएँ म तर राति चाहिँ खतरा आउँदो रहेछ अनि मामा अस्ति तपाईँले लिन आइरहेको थिएँ होइन अनि आज तपाईँ चाहिँ लिन आउँदा कस्तो अनुभव भइरहेको छ ठिकै छ मैले अस्ति तपाईँले लिन आएको थिएँ 5 घन्टा कुर्नु पर्ने त्यहाँ कुर्या जत्तिकै त हो नि होइन यस्तै छ के अरे मेरो त कामै यही हो बार कुर्नी मात्रै हो
यहाँ उता म मेरो लागि चाहिँ कोही मलाई लिन भनेर नि कोही हामी रहर थियो होला एयरपोर्ट होइन तर अझसम्म त्यो चाहिँ सम्भव हुन सकेको छैन कुनै दिन सम्भव भयो भने तपाईँ आउनु है लिन नेपालको एयरपोर्टमा होइन अर्कै देशको हाम्रोमा चाहिँ आइसक्नु भएन उतै त्यो निलो हो हो भने 100% यही मान्छे हो क्या यही मान्छे हो ओ साने मामा राइट ट्याक्सी हो राइट ट्याक्सी हो ट्याक्सी हो त के छ गाइज हो र हाम्रो बाबा चाहिँ आइसक्नु भएको छ चिने नै क्या अनि यस्तो के अरे म आतङ्कवादी हतारी आएर चाहिँ कहाँ अरे यत्रो टाइम नलाग्यो ठ्याक्कै 2 घन्टा पुऱ्याइदियो है हजुर मान्छे यो महिनामा चाहिँ लगभग लगभग 12 घन्टा आएको थियो एयरपोर्ट आएर मान्छे पुरिसक्यो ए त्यो मान्छे प्याक भइसक्यो दाइ हुन्छ हाम्रो गाडी यही नै हो उयो अगाडिको निलो गाडी चाहिँ हाम्रो ट्याक्क तैँले कहाँ कहाँ लगाएर ज्योतिष हेरिदिएको कुदाउनु कुदाउनु रोक्नु यही हो हाम्रो गाडी अनि किन ढिला भयो तपाईँ ऊ चाहिँ हालिदिउनु न हाम्रो फाइनल्ली कतार रिटर्न लाउरे आइसकेको छ यता होइन हेलो अनि हामी दाइ चाहिँ हामीलाई सिन्धुपाल्चोकदेखिबाट लिन आयो हो अनि हामीलाई चाहिँ आज चिसामा ल्याएर लगभग ठडाइदिए दुई घन्टै ठडाइदिए अब चाहिँ गाइज हो र हामी सिन्धुपाल्चोक जाँदैछौँ अब सिन्धुपाल्चोक लगभग लगभग 2 घन्टामा पुगिन्छ होला अनि त्यस पछाडि चाहिँ घरतिरको रियाक्सन चाहिँ के हुँदो रहेछ त्यो हेर्दै गर्नु होला बा भैँसी दुनि बेला हामी पुग्ला छ डेरीमा दुध भरेर जानु पर्ला होइन दुध अनि बा उठ्ने बेला भइहाल्यो 2 बजीको 3:30 बजे पक्कै पुग्दैन हामी ल भयो अब लाइन लाएर आइरहेर लाइन लाएर दिनभरि चुप लाएर सुत्छ रात परेपछि के कुन हान्नु अति हामीले झन् खुकुरी हानिदिनु हो ल हाम्रो सरप्राइज दिनु भनेर आएको कि कति रातभरि आजको रात छर्लङ उज्यालो भयो अरे थिट आफ्नो अभिज्ञता यस्तो छ है आजको रात सरलक्कै छैन आज नै खुकुरीले हानेर हान्ने हो कि दाज भाइ आएका नि हो ला दाई आएको मेरो भाइ हामी कति भले कि खै भइहाल्छ नि कस्तो लाग्छ नि गराउँदै गराउँदै यतै ल्यायो के नर्मल तपाईँहरू कस्तो लाग्छ निन्द्रा लाग्छ
आज हाम्रो निद्रा खाने मान्छे चाहिँ उहाँ नै हो, जोक बनाएर ल्यायो है। हामी जति एक्सपेक्ट गरेको थियो त्योभन्दा धेरै राम्रो हो है। आइपुग्यो बडा, मेरो चिया खानेसँग नि भएको थियो हुन्छ खुट्टा डोक्नु पूजा गरेर भित्र बोल्नु पहिला पानी चढाउनु पर्छ होइन पानी भर्खर यसो निन्द्रा पैसा पैसा नेपाली चल्दैन रे फेरि विदेशबाट आयो भने नि एउटा 500 एउटा 5000 होइन चिसो त सलाम अलैकुम।